उच्च आर्थिक विकासको लक्ष्य पूरा गर्दै सरकारको उद्देश्य अनुसार आवश्यक ऊर्जा उत्पादन प्रसारण तथा वितरण गर्न मात्र होइन राष्ट्रको सम्पत्ति यो संस्थालाई नाफामूलक अनुशासन सम्मानित र सशक्त बनाउन स्पष्ट दृष्टिकोणका साथ प्राधिकरणलाई अगाडि बढाइनेछ। विगतमा लोडसेडिङ अन्त्य गर्न मुख्य ध्यान केन्द्रित गरेको प्राधिकरणले अब ग्राहकको सन्तुष्टिलाई केन्द्र बिन्दुमा राखी सोही अनुसार प्रसारण तथा वितरण लाइन र सबस्टेसनको सुदृढीकरण र विस्तारलाई अभियानकै रूपमा अगाडि बढाइनेछ। आगामी दिनमा वर्षायाममा उत्पादित विद्युतलाई खेर जान नदी 100% आन्तरिक खपत वा निर्यात गराउन विशेष ध्यान केन्द्रित गरिनेछ। लोडसेडिङ अन्त्यपछि उत्पन्न भएका चुनौतीलाई सामना गर्दै सुरक्षित नियमित भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्न प्राधिकरण दृढ छ। अनलाइन तथा एकीकृत भुक्तानी प्रणालीलाई अवलम्बन गरी ग्राहकहरूलाई थप सुविधा उपलब्ध गराइनेछ। प्राधिकरणले अब जलाशयुक्त र अर्धजलाशयुक्त जलविद्युत आयोजनाहरूलाई गेम चेन्जर आयोजनाहरूको रूपमा अगाडि बढाइनेछ। संस्थागत अनुशासनलाई कठोरता साथ लागू गरिनेछ। भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै प्राधिकरणका क्रियाकलापलाई थप जिम्मेवार पारदर्शी र जवाबदेही बनाइनेछ। मिटर रिडिङका लागि ग्राहकको घर घरसम्म जानुपर्ने हालको व्यवस्थालाई अन्त्य गर्न स्मार्ट मिटर जडान गरी टेलिफोन सेवामा जस्तै स्वचालित बिलिङ लागू गरिनेछ। प्राधिकरणको आन्तरिक प्रणाली र सेवा प्रवाहमा आधुनिक एवं नवीनतम सूचना प्रविधिको प्रयोग गरी डिजिटल एनईए बनाइनेछ। इन्टरप्राइज रिसोर्स प्लानिङ प्रणाली लागू गरिनेछ। प्राधिकरणको वित्तीय अवस्था सुदृढ गर्नका लागि सञ्चालन खर्चमा न्यूनीकरण, सो उत्पादन वृद्धि, विद्युत चुहावट घटाउँदै विद्युतको बिक्री परिमाण बढाउने लगायत उपलब्ध स्रोतको अधिकतम परिचालन गर्ने, नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट स्वीकृत प्राधिकरणको दोस्रो वित्तीय पुनर्संरचनामा भएको व्यवस्था र प्राधिकरण ऐनमा भएको व्यवस्था अनुसार प्राधिकरणको 25% सेयर सर्वसाधारणका लागि निष्कासन गर्न आवश्यक पहल गर्नेछ। यो 25% हाम्रो प्रस्ताव मात्रै हो। प्राधिकरण होल्डिङ संस्थाको रूपमा रहने गरी हरेक प्रदेशमा स्वायत्त प्रदेश विद्युत वितरण संस्था खोलिनेछ। '79 सबै नेपालीको घर घरमा विद्युतको पहुँच पुर्याउने सरकारको महाअभियानलाई साथ दिन र उपभोक्तालाई सुरक्षित पर्याप्त नियमित भरपर्दो र गुणस्तरीय विद्युत आपूर्तिका लागि हर सम्भव प्रयास गरिनेछ। यसका लागि वितरण प्रणाली सञ्जालको विस्तार गरिनेछ। स्थानीय तहलाई क्रमिक रूपमा 100% विद्युतीकरण भएको घोषणा कार्यक्रम अभियानकै रूपमा चलाइनेछ। चालु आर्थिक वर्षमा राष्ट्रिय ग्रिड नपुगेका रुकुम पूर्व, कालीकोट, जुम्ला र बाजुरामा ग्रिड पुर्याइनेछ। 40 जिल्लालाई पूर्ण विद्युतीकरण चालु आर्थिक वर्षभित्रै गरिनेछ। देशैभरि स्मार्ट मिटर जडान कार्य गरिनेछ।
वितरण प्रणालीलाई स्वचालित बनाउन कार्यक्रम अगाडि बढाइनेछ। आगामी 10 वर्षमा 10,000 मेगावाट खपत गर्न सक्ने गरी वितरण प्रणालीको विस्तार एवं स्तरोन्नति गरिनेछ। विद्युत खपतको दायरालाई विस्तार गरिनेछ। विद्युतीय यातायातका लागि चार्जिङ स्टेसन स्थापना, विद्युतीय चुलो जस्ता विद्युतीय उपकरणहरूको प्रयोगलाई प्रोत्साहन गरिनेछ। ऊर्जा दक्षता कार्यक्रमहरूलाई अभियानकै रूपमा सञ्चालन गरिनेछ। ऊर्जा दक्षता भएका लिड चिम, पङ्खा, क्यापेसिटर ब्याङ्क, पानी तान्ने मोटर लगायतका उपकरणहरूको प्रयोगमा व्यापकता ल्याई ऊर्जाको उच्च माग व्यवस्थापन गरिनेछ। प्राधिकरणमा रहेको प्राविधिक र गैर प्राविधिक चुहावटका नियन्त्रणलाई निरन्तरता दिइनेछ। चालु आर्थिक वर्षमा विद्युत चुहावटलाई 12% झार्ने लक्ष्यका साथ कार्यक्रम सञ्चालन गरिनेछ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत 1060 मेगावाटको माथिल्लो अरुण र 79.6 मेगावाटको तामाकोशी 5 औँ जलविद्युत आयोजनामा 49% सर्वसाधारण सेयर सर्वसाधारणको सुनिश्चित बनाई स्वदेशी वित्तीय संस्था र अन्तर्राष्ट्रिय बहुपक्षीय विकास साझेदारको सहुलियतपूर्ण ऋण रहने मोडलमा वित्तीय व्यवस्थापन फाइनेन्सियल क्लोजर गरी निर्माण अगाडि बढाइनेछ। 635 मेगावाटको दुधकोशी आयोजनाको पनि वित्तीय व्यवस्थापन गरी निर्माण अगाडि बढाइनेछ। साथै उत्तर गङ्गा जलाशयुक्त जलविद्युत आयोजना चैनपुर सेती 220 केभी 210 मेगावाट लगायत चिलिमे अन्तर्गत करिब 425 मेगावाटका जलविद्युत आयोजनाहरू अगाडि बढाइनेछ। 456 मेगावाटको माथिल्लो तामाकोशी, 111 मेगावाटको रसुवागढी, 14.8 मेगावाटको माथिल्लो सान्जेन र निजी क्षेत्रका आयोजनाहरूबाट चालु आर्थिक वर्षमा करिब 1000 मेगावाट क्षमताका विद्युत प्रणालीमा थपिने गरी काम अगाडि बढाइनेछ। पच्चिस मेगावाटको ग्रिडमा आबद्ध सौर्य ऊर्जा परियोजनाको निर्माण सम्पन्न गरिनेछ। सिङ्गटी लामोसाङ्गु सोलु करिडोर, दाना कुस्मा दोर्दी करिडोर, भरतपुर बर्दघाट, मर्स्याङदी काठमाडौँ, चिलिमी त्रिशुली, समुद्रटार त्रिशुली 3B हब, कोशी करिडोर इनरवा तुम्लिङ टारखण्ड प्रसारण लाइनको निर्माण चालु आर्थिक वर्षमा सम्पन्न गरिनेछ। ढल्केबारमा निर्माणाधीन 400 केभीको उच्च क्षमताको सबस्टेसन चालु आर्थिक वर्षमा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। देशैभरिका प्रसारण सबस्टेसनहरूलाई स्वचालित अटोमेसनमा लगिनेछ। नेपाल र भारत बीचका विभिन्न अन्तर्देशीय प्रसारण लाइनहरू योजनाबद्ध रूपमा निर्माण गरिनेछ। बुटोल गोरखपुर 2 अन्तर्देशीय प्रसारण लाइन निर्माण मोडेलको टुङ्गो लगाई निर्माण अगाडि बढाइनेछ। साथै चालु आर्थिक वर्षमा रूपन्देहीको मैनयादेखि उत्तर प्रदेश राज्यको सम्पतियासम्मको 132 केभी प्रसारण लाइनको निर्माण सुरु गरिनेछ। कुसा कटैयाको 2 सर्किट लाइन निर्माण सुरु गरिनेछ। न्यू बुटोल अत्तरिया कञ्चनपुरको दैजी 400 केभी लाइनको विस्तृत अध्ययन पुरा गरी निर्माण प्रक्रिया अगाडि बढाइनेछ। अन्य 400 केभी लाइनहरूको अध्ययन गरिनेछ। नेपालको रातमाटे र चिनको केरुङसम्मको 400 केभी क्रस बोर्डर प्रसारण लाइनको नेपालतर्फको सम्भाव्यता अध्ययन सम्पन्न गरी निर्माण अगाडि बढाउन आवश्यक पहल गरिनेछ। प्राधिकरणले भारतका ऊर्जा
सँग सम्बन्धित विभिन्न निकायहरूसँग छलफल एवं वार्ता गरी नेपाल भारत बीचको डे अहेड र टर्म अहेड विद्युत बजार मार्फत विद्युत व्यापार गर्न एनटिपिसी विद्युत व्यापार निगमसँग सम्झौता सम्पन्न गरी भविष्यमा कारोबार सुरु गरिनेछ। भारतको केन्द्रीय विद्युत प्राधिकरण र नेपाल विद्युत प्राधिकरण बीच इनर्जी ब्याङ्किङ सम्बन्धी अवधारणा पत्रमा सैद्धान्तिक सहमति जुटिसकेकाले इनर्जी ब्याङ्किङ सम्बन्धी कारोबार सुरु गरिनेछ। माग र आपूर्तिको सन्तुलन कायम राख्न विद्युत उत्पादनमा फड्को मार्नुपर्ने हाम्रो जिम्मेवारी हो। उज्यालो नेपाल अभियान अन्तर्गत आगामी दिनमा मुलुकभरका जनतालाई पर्याप्त, नियमित, भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्न हर सम्भव प्रयासरत रहने र नाफासहितको सक्षम सबल प्राधिकरण बनाउने प्रतिबद्धता समेत व्यक्त गर्दछु। प्राधिकरणका नियमित काम कारवाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनु हुने सञ्चार गृह तथा पत्रकार मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। साथै आउँदो बडा दशैँ दीपावली लगायत सम्पूर्ण चाडपर्वहरूको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।